नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा रहेका प्राय सबै दलमा अन्तर पार्टी विवाद अत्यन्तै चर्किएको छ र पार्टी भित्रको विवादले यतिखेर सबै पार्टीमा समस्या देखिएको छ। विशेष गरी पछिल्लो समय नेकपा एमालेमा भएको विवाद चाहिँ छताछुल्ल भएको छ। नेपाली कांग्रेसमा पनि त्यस्तै अवस्था छ भने नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूमा यतिखेर पार्टीभित्रको किचलो बाहिरै सार्वजनिक भइरहेका छन्। त्यसकारण आम मानिसमा जुन खालको राजनीतिप्रति निराशा थियो, राजनीतिप्रतिको निराशा दलहरू बीचको देखिएको नेता टकरावले पनि थप मलजल गरेको छ। आज हामी विशेष गरी एमाले सँग जोडिएको पछिल्लो राजनीतिक घटनाक्रममा देखिएको किचलो, विशेष गरी पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको टकराव र पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विशेष रूपमा देखिएको सवाल जवाफमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने त्यो सँगै केपी ओली नेतृत्वको सरकारको 1 वर्ष र केपी ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको घुस काण्ड पनि यतिखेर छताछुल्ल भएको छ, सरकार बदनाम भएको छ। त्यो सँगै संसदमा रहेका विधेयकहरूप्रति पनि मानिसहरूको आक्रोश छ। कुलिङ पिरियडदेखि लिएर भू ऐन संशोधनसम्म पनि यतिखेर विवादित विषय बनेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री श्याम श्रेष्ठ कुशल। यहाँलाई पनि स्वागत छ। नमस्कार सर। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्छु। अधिकारीज्यू, तपाईँको पार्टीभित्र देखिएको किचलोले चाहिँ मुलुकको मूल राजनीति जुन खालको आम मानिसमा निराशा देखिएको छ, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको यो टकरावले अब सरकारमा रहेको पार्टी यो हालतमा छ, एमाले के हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। पृष्ठभूमिमा यहाँले जे कुरा बताउनु भएको छ, न त एमाले भित्र यो ठुलो किचलोको विषय हो, न त एमाले गलत निर्णय गरेको छ। पूर्व राष्ट्रपतिहरू पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू पनि जोड्नुहोस्, एउटा राष्ट्र प्रमुखको हैसियतबाट अर्थात् हाम्रो संविधानले परिकल्पना गरेको गणतन्त्रको प्रतीकको रूपमा रहेको र त्यसका केही सर्टेन परिधिहरू रहेको सन्दर्भमा र हाम्रो संविधानले व्यवस्था गरे अनुसार राष्ट्रपति सेनाको परमाधिपति पनि भइसकेको अवस्थामा र एक हिसाबले गणतन्त्र नेपालको संरक्षक भइसकेको सन्दर्भमा उहाँ सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने मान्यताका आधारमा, यो चाहिँ पछिल्लो मान्यता नेकपा एमालेको संस्थापन पक्षको पछिल्लो मान्यता यो चाहिँ होइन। यसभन्दा अगाडि चाहिँ स्वयं विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण भएको पनि नेपाली जनताले बिर्सेका छैनन्। होइन, आस्थाका हिसाबले उहाँ अथवा राष्ट्रपति कुनै राजनीतिक दलप्रति आस्था राख्न सक्नुहुन्छ। हिजो हाम्रै पार्टीको तर्फबाट, हाम्रै पार्टीको सिफारिसमा हाम्रै पार्टीले प्रस्तावित गरेर उहाँ राष्ट्रपति हुनुभएको, तर राष्ट्रपति भइसके पछाडि उहाँको सदस्यता त्यागको स्थितिमा गयो भन्छन् मान्छेहरू। स्थगन राष्ट्रपतिको समय सके पछाडि फेरि उहाँको पार्टी सदस्यता सक्रिय भयो, नवीकरण राष्ट्रपति सकिसके पछाडि अनि केपी ओलीसँग टकराव देखिने भएपछि पार्टी सदस्यता खारेज भयो। होइन, यो टकरावको स्थिति बाहिरी माहौलबाट निर्माण भएको कुरा हो यार। एमालेको पार्टी मुख्यालय च्यासम्म देखिएको प्रदर्शन चाहिँ केही पनि होइन। मैले त्यसो भनिराखेका छैन। अनि बाहिरबाट हेर्दाखेरिमा जुन खालको परिवेश निर्माण गर्न खोजियो र यो घटनाक्रमलाई जसरी राजनीतिकरण गर्न खोजेर एमाले भित्र भयंकर ठुलो विवाद छ र त्यो विवाद समाधानतर्फ होइन कि एमाले भित्र दरार पैदा गर्ने तहमा छ भन्ने हिसाबबाट जसरी बाहिर यसलाई प्रचार गरियो
तपाईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनको उहाँले बोलेका अभिव्यक्ति सुन्नु भएन? सुने। अनि कस्तो लाग्यो तपाईलाई? बिल्कुल सुने। अनि उहाँसँग अब एउटा मात्रै विकल्प देख्छु मैले। मेरो पार्टी सदस्यता कसैले पनि खान सक्दैन, हुलहुज्जत गर्नेलाई मैले पनि ठीक पार्छु भन्नु। हैन, ठीक छ। अनि राजनीतिमा यी सबै कुराहरू उहाँले अभिव्यक्त गरेका कुराहरू पनि कुनै दायराभित्र त होलान् नि। एउटा राष्ट्रपति भइसकेको मान्छे, ल उहाँको मानव एकछिनलाई पार्टी सदस्यता छ, पार्टी सेन्ट्रल कमिटीले जे निर्णय गर्यो, माओवादी केन्द्रका नेता पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ पार्टीको विभागको प्रमुख उपाध्यक्ष हुँदाखेरि तपाईहरु काहीँ बोल्नुभयो, कुनै बहस ल्याउनु भयो? त्यो बेला पनि हामीले भनेका थियौं। अनि विद्यादेवी भण्डारीको पार्टी नवीकरण हुँदाखेरि कुनै बहस ल्याउनु भयो? त्यो बेला पनि भनिएकै थियो। यद्यपि यसलाई मैले के अनुरोध गर्न खोजे भने, यद्यपि माओवादी पार्टीले कुन आधारमा जस्टिफिकेसन दियो तो अहिलेसम्म कसैको पनि जुन हिसाबले माओवादी एजेन्डा हो माओवादी पार्टीमा उहाँको प्रवेश भयो र जिम्मेदारी प्राप्त गर्नुभयो, त्यो पनि आज आएर केही एमालेका नेता कार्यकर्ताहरू उपराष्ट्रपतिको पनि राजनीतिक सक्रियता गलत भनिरहेछन्। आज आएर म तपाईसँग आउँछु। श्रेष्ठज्यू, तपाईँ के भन्नुहुन्छ? विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहना र केपी ओलीको अवरोध, अनि त्यसैगरी तपाईको पार्टीमा पनि उपराष्ट्रपतिले उपाध्यक्ष पाइसके। अब सुरेलजी, यसमा मेरो आफ्नो पर्सनल कन्सेप्सन भन्छ भने खास गरिकन फेरि ऐन कानुन संविधानले केही पनि भनेको छैन, तपाईहरु आफैले लेखेको संविधानले केही पनि भनेको छैन। सुन्नु न, राष्ट्रपति उपराष्ट्रपति सम्माननीय पद हो। यसमा अब दुवैजना को विषय यतिखेर अलिकता बढी चाहिँ चर्चा र परिचर्चाको विषय बनाइएको छ। अब मलाई के लाग्छ भने राष्ट्रपति पनि आखिर एकजना एउटा व्यक्ति हो, नागरिक हो। उपराष्ट्रपति पनि एउटा नागरिक नै हो, व्यक्ति हो नि। निश्चित एउटा अवधिसम्म भूमिकामा रहन्छन्। अब भूमिका सकिसकेपछि जस्तो राष्ट्रपतिको उपराष्ट्रपतिको अन्य पनि हैन सम्माननीय पदमा बसिसकेका व्यक्तित्वहरूले कुनै पनि विचारधाराका आधारमा फेरि पनि म चाहिँ देश र जनताका लागि एक ढङ्गले कन्ट्रिब्युसन गर्ने मेरो आफ्नो सोच, मेरो कन्सेप्सन छ भन्दाखेरि त्यसमा त्यति धेरै ठुलो विषय बनाइराख्नुपर्छ जस्तो मेरो आफ्नो बुझाइ छैन। त्यो लाग्दैन। तर सुन्नु न, तर तपाईले पूर्व भइसकेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनी सक्रियता देखाउन खोज्दाखेरि मैदानमा आवधिक निर्वाचनमा मैदानमा पार्टी खोलेर सक्रिय राजनीति गर्न आऊ भनेर तपाईले नि सार्वजनिक मञ्चबाट चेतावनी दिएको होइन? हैन। अनि त्यो त उनी पनि सेवा सुविधा खाएर बसिरहेछन्। त्यही त गर्दैछौँ त हैन। यदि अहिलेको व्यवस्था, अहिलेको संवैधानिक व्यवस्था, यदि राष्ट्रपति उपराष्ट्रपतिलाई तपाईले पार्टीमा आत्मसात गरियो भने पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि प्रश्न उठाउन पाइँदैन। हैन, प्रश्न कसरी उठाइयो? जनताको बीचमा तपाईँ प्रतिस्पर्धा गर्न तयार हुनुहोस् भनेर भनियो। त्यो संविधानले बोलेको कुरा। त्यही त विद्या भण्डारी र नन्दकिशोर पुन पासाङ पनि आए। अब त्यसो भएको हुनाले जस्तो सम्माननीय उपराष्ट्रपतिज्यू पार्टीमा एउटा सक्रिय भूमिकामा रहन्छु भन्ने कुराको इच्छा प्रकटीकरण भइसकिसकेपछि हैन हाम्रो पार्टीले के भन्यो भन्दाखेरि आखिर देश र जनताको सेवा गर्ने हैन सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नलाई कुनै पनि कानुनले, संविधानले, ऐनले नेपालको मौजुदा कुनै पनि व्यवस्थाले रोकटोक गरेको छैन। छ कि त सम्माननीय उपराष्ट्रपति पासाङको विषयमा के नबोल्ने, विद्या भण्डारीको विषयमा माओवादी स्वरको स्वरमा किन बोल्नु पर्ने? किन बोलिराखेका छौँ हामीले? बोलिरहेछन् माओवादी कार्यकर्ताहरू। हैन हैन, केपी ओलीले विद्या भण्डारीलाई बेइमानी गरेर भनिरहेछ। हामीले के हो भन्नुहुन्छ भने सम्माननीय पदमा भएका, सम्माननीय राष्ट्रपतिको ओहदामा रहेका या उपराष्ट्रपतिको ओहदामा रहेका बसिसकेका व्यक्तिहरू आउनुहुन्छ कि हुँदैन सक्रिय राजनीतिमा? म आउँछु नि त सक्रिय राजनीतिमा भन्दाखेरि एउटा नागरिकको राइटको रूपमा चाहिँ यसलाई लिनुपर्छ है। विद्यादेवी भण्डारी
हिजो सम्माननीय राष्ट्रपतिको रूपमा हुनुहुन्थ्यो, उहाँ गणतन्त्रको एउटा प्रतीकको रूपमा पनि मानिसहरूले पूर्ण भण्डारी राष्ट्रपति उपराष्ट्रपतिमा काजमा गएका हुन्। तर होइन, त्यो भन्न मिलेन। कसरी होइन, काजमा कसरी जाने भन्ने हुन्छ भने त्यो एउटा समय अवधिको लागि जानुभयो उहाँहरू है। आवधिक निर्वाचन प्रणालीले अहिलेको प्रक्रियाले के गर्छ भन्दाखेरि जस्तो 5-5 वर्षमा निर्वाचन भइसकिसकेपछि है नयाँ पार्लियामेन्ट हुन्छ, पार्लियामेन्टले नयाँ गभर्मेन्ट दिन्छ। अनि त्यस्तै गरी सम्माननीय पदहरूमा पनि विभिन्न ठाउँहरूमा के गर्छ भन्दा निर्वाचन हुन्छ। निर्वाचनका माध्यमबाट गएपछि एउटा सर्टेन पिरियडका लागि पठाइने, निर्वाचित हुने यो हाम्रो प्रचलन छ। अहिलेको सभामुख र उपसभामुख जस्तो होइन नि त। राजनीति नै सक्यो, अब केही गर्न पाइन्न, जनताको पक्षमा हिँड्न नि पाइन्न। विश्लेषण भइरहेछ, कुनै सभामुख र उपसभामुख त होइन नि, फेरि राष्ट्रपति र उपराष्ट्रपति अर्को बहस पनि छ। हाम्रो नेपालको सन्दर्भमा अलिकता के हो त भन्दाखेरि यो ओदामा पुगेका व्यक्तिहरू राजनीतिमा फर्किएको कुरा भएको हुनाले यो अलि चर्चा भएको हो। तपाईँ अन्तर्राष्ट्रिय स्तरमा हेर्नुभयो भने रसियाको के अरे चाहिँ राष्ट्रपति कहिले प्रधानमन्त्री हुन्छ, कहिले राष्ट्रपति हुन्छ, प्रधानमन्त्री राष्ट्रपति फेरि हुन्छ, भएकै त छन्। मैले एउटा उदाहरण, तपाईले संविधान लेख्दाखेरि तपाईहरु संविधान लेखन प्रक्रियामा सहभागी भएको दुईजना व्यक्ति हुन्छ, त्यतिखेरै पूर्व सम्मानित पदमा बसेका व्यक्तिहरू नआइदिए हुन्थ्यो भनेर त्यही लेखिदिएको भएदेखि कुरै सामने हुन्थ्यो। अनि किन लेख्ने? अब विवाद भयो नि त, नागरिक स्तरमा विवाद भइरहेछ। यो विषय विवाद गर्न पर्ने विषय होइन, छैन। यस्तो प्रकारको विवाद गर्नु भनेको के हो भने अनि कुनै पनि नागरिकलाई सक्रिय राजनीतिमा हैन, सक्रिय राजनीतिमा प्रवेश गर्ने कुरालाई अलिकता के हो भने अब पोलिटिक्स भनिसकेपछि मानिसहरूले अहिले बुझ्दाखेरि अब धेरैजना के भन्छन् भन्ने कुरा एउटा अर्थ होला। म त चाहन्छु पूर्व राजा ज्ञानेन्द्र शाहलाई मैदानमा आऊ भन्दाखेरि राजनीति प्रतिको कुनै पनि नागरिकले राख्ने लगाव र झुकाव अथवा त्यसमा आफ्नो दृष्टिकोण राख्ने कुरालाई यसले वर्जित गर्छ भन्ने कुरा तपाईलाई लाग्दैन? म तपाईसँग आउँछु। अधिकारीज्यू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिने चेतावनी पनि अब बन्द गर्नु पर्यो। होइन, पूर्व राजा ज्ञानेन्द्रलाई दुई थरी पनि छैन होला। एउटा कुरा म तपाईलाई क्लियर गर्न चाहन्छु, राजनीतिक दृष्टिकोणकै हिसाबले पूर्व राजा कहिल्यै पनि राष्ट्रिय एकताका प्रतीक थिएन। नेपालको लोकतान्त्रिक प्रणाली भित्रका कुनै एउटा प्रिय पात्र पनि थिएन, कुनै एउटा प्रतीक पनि थिएन। पृथ्वीनारायण शाहको भूमिकालाई अनि हामीले इग्नोर गर्न मिल्दैन। त्यो अर्कै कुरा हो, त्यसकै वंशज हो नि त। वंशजको हिसाबले त अब त्यो छोडिदिनुहोस् न, वीरेन्द्र पनि राजा, ज्ञानेन्द्र पनि राजा, अर्को को पनि राजा, तर राजाका पनि त अनि आफ्ना खालका क्यारेक्टरिस्टिकहरू थिए नि। तर हामीले प्रतीकको रूपमा मानेनौँ। नमानेपछि र अहिलेको राष्ट्रपतिलाई हामीले गणतन्त्रको अब तपाईँको पार्टी महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्रलाई मैदानमा आऊ भनेर भन्न पाउनुहुन्न? होइन, मैले भने पटक भन्ने उहाँ हो। होइन, मैले के भने उहाँ गौरव भएको भए अनि नेपाली जनताको एकताको प्रतीक भएको भए, संरक्षक भएको भए अथवा अनि राष्ट्रिय एकताको प्रतीक भएको भए अर्कै कुरा हो। तर सम्मान त दिएको छ राज्यले, तर सम्मान दिएको छ नि त राज्यले। विद्यादेवी भण्डारी र अहिलेको पूर्व राजालाई तपाईँले तुलना गर्नुभयो भने त्यहाँनिर कुरा मिल्दैन। अब जहाँसम्म तपाईँ उठाउनु भएको कुराको प्रसङ्ग छ, नेकपा एमाले भित्र यस खालको विवाद किन आयो त भन्ने सन्दर्भको कुरा तपाईँले गर्नु। म त्यसमा आउँछु एकैछिन। थापा मज्यू, तपाईँ यो विवादलाई कसरी लिनुहुन्छ? अहिले जुन खालको एमाले भित्र देखिएको छ नि, कि चलो केपी ओली भर्सेस विद्यादेवी भण्डारी। अब जहाँसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अनि अब म सक्रिय राजनीतिमा आउँछु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? आफ्नै पार्टीमा फर्किन्छु, पाउनुहुन्छ कि पाउनुहुन्न? काम गर्छु भनिराखेको जुन अवस्था छ, अनि अब अहिले हेर्दाखेरि सामान्यतया हाम्रो संविधानमा पनि संविधानको धारा 17मा के व्यवस्था गरेको छ भने अब चाहिँ नि मौलिक हकको व्यवस्था गरिएको छ। त्यो मौलिक हकमा प्रष्ट के कुरा लेखिएको छ भने अब कुनै पनि एउटा स्वतन्त्र नागरिकले राजनीति दल खोल्न पाउँछ अनि कुनै राजनीति दलमा गएर प्रवेश गर्न पाइन्छ, कुनै राजनीति दलमा एकीकरण भएर बस्न सकिन्छ र सहमतिमा अब उसको
अधिकार चाहिँ नि संवैधानिक अधिकार छ। त्यसो भएको हुनाले अब त्यस्तो चाहिँ नि व्यक्तिलाई अब चाहिँ नि त्यो यो विधान विपरीत भयो, संविधान विपरीत भयो, आउन पाइँदैन, राजनीति गर्न पाइँदैन भन्नु त उसको मौलिक हकमाथि हनन हुने कुरा भएको हुनाले समाजवाद उन्मुख 72 को संविधानले कहीँ पनि छेकबार लगाउँदैन, कहीँ पनि छेकबार लगाउँदैन, आउँदा हुन्छ। अब उहाँले राष्ट्रपतिको रूपमा अथवा पूर्व राष्ट्रपतिको रूपमा जे जति सुविधाहरू लिइरहनु भएको थियो मलाई त्याग्दिन्छु भनिसक्नु भएको छ, त्याग्दिन्छु भनिसक्नु भएको छ, मलाई कुनै पनि सुरक्षा पनि चाहिँदैन भन्नु भएको छ उहाँले। त्यागेर आएर म स्वतन्त्र रूपले चाहिँ नि आफ्नो हिजोकै जुन पार्टीमा बसेर मैले उपाध्यक्षको रूपमा काम गरेको थिएँ अनि अब म फेरि सक्रिय राजनीतिमा आउँछु भन्दाखेरि पाउनुहुन्छ रोकटोक गर्ने, किन अर्काको मौलिक हकलाई हनन गर्ने, किन छेकबार गर्ने? त्यसो भएको हुनाले मौलिक भण्डारीको मौलिक अधिकारमाथि हनन गर्यो, एमाले नेतृत्वले हस्तक्षेप गर्यो। त्यसो भएर यसरी चाहिँ उहाँलाई राजनीतिमा आउँछु भन्दाखेरि छेकपार गर्ने, रोक्ने यताउता त्यसले चाहिँ नि एउटा राम्रो सन्देश जाँदैन पार्टीको हितमा। यो एमाले नेतृत्वले के गर्न खोजेको तपाईँ बुझेकै मान्छे हो। एमाले बढी के देखिन्छ भने अब जसले नेतृत्व गरिरहेका छ उहाँको अब स्वभाव हेर्दाखेरि बढी हैकमवाद केपी ओलीको स्वभाव भन्नुहोस् न, नेतृत्व केपी ओलीको छ। अहिले त किन जान खोजेको कि जस्तो देखिन्छ। पछि केपी ओली हैकमवादतर्फ उन्मुख छन् यो मुलुकमा एमालेको पार्टी नेतृत्व गरेर। उहाँको व्यवहार स्वभाव हेर्दाखेरि त्यस्तो देखिन्छ अहिले व्यवहारमा हेर्दाखेरि। तर उहाँको अब पार्टीभित्र राम्रै किसिमको उहाँले गर्न खोज्नु भयो होला, तर बाहिरबाट हेर्दाखेरि अब के लाग्यो भने हामीलाई उहाँको मौलिक हक हनन गर्ने गरेर अर्काको अधिकार। तर सम्मानित ढङ्गले बसेको भएदेखि हुन्थ्यो नि, राजनीति मात्रै गर्नु पर्थ्यो समाजसेवाका लागि, अरू पनि उपायहरू हुन सक्थे नि। कुनै पनि फाउन्डेसनहरू छन्, मदन भण्डारी फाउन्डेसन छ, त्यस मार्फतै काम गरेको हुन्थ्यो, किन आउनु पर्थ्यो र? त्यो पनि अर्को तर्फमा इच्छाको कुरा हो नि। इच्छा लाग्यो भने राजनीति गर्दिन भन्न पनि पायो, अनि राजनीति सक्रिय राजनीति गर्छु भन्न पनि पायो, नयाँ दल खोल्छु म आफ्नै किसिमले चल्छु भन्न पनि पायो। त्यो त संवैधानिक अधिकार छ नि। त्यसो भएको हुनाले अब त्यसरी चाहिँ नि अब एउटा म चाहिँ नि निष्क्रिय भएर मेरो उमेर पनि छ, काम गर्ने जोस जाँगर पनि छ, म काम गर्छु, पार्टीको हितमा अगाडि जान्छु, जनताको हितमा काम गर्छु। त्यो त माध्यमहरू थुप्रै अरू पनि छन् नि, सङ्घ संस्था खोलेर पनि काम गर्न सकिन्छ नि मानेज्यू। अनि यसो छ नि अब थुप्रै काम त छन्, सामाजिक क्षेत्रहरू थुप्रै होलान्, के होला। समाज सेवा गर्ने इच्छा लाग्यो भने अब कानुनले कहीँ पनि रोकटोक गर्दैन, संस्था खोलेर पनि काम गर्न पाइन्छ, पार्टीमा आउनुपर्छ भन्ने छैन। अब यो मुलुकमा पुटिन जस्तो कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्री, कहिले राष्ट्रपति, त्यो प्रक्रिया प्रारम्भ हुने हो। प्रयास त्यही हो, त्यही भन्दा हेर्दाखेरि के देखिन्छ भने अहिलेसम्म नेपालको सन्दर्भमा राजनीतिक क्षेत्रमा महिलाहरू कार्यकारिणी प्रमुख पदमा पुगेको देखिँदैन। पृथ्वीदेवी भण्डारीको इच्छा यो मुलुकको कार्यकारी प्रधानमन्त्री हुने छ। अब एकपटक चाहिँ अब म काम गर्दै जाने सिलसिलामा त्यो त एउटा मान्छेको चाहना हुन्छ, इच्छा हुन्छ। मान्छेले चाहिँ नि अब चाहिँ नि एउटा जोगी हुने किसिमले त काम गरेको हुन्छ। तपाईँको विचारमा भण्डारीको त्यो इच्छा, तपाईँको विचारमा भण्डारीको त्यो इच्छा पुरा हुन्छ? त्यो काम गर्दै भोलि कामले देखाउने चिज हो नि। अब एमाले चाहिँ के गर्नु भन्नुहोस् त? अब एमाले भण्डारी त ज्यान जाला पछि सर्ने वाला हुनुहुन्न, उहाँले भनिसक्नुभयो। त्यसको लागि इच्छा के हो? कसैले खान सक्दैन मेरो पार्टी सदस्यता भनिसक्नुभयो। उहाँको इच्छा अब भइगयो त नि। अब एमाले पनि आउन दिएन, पार्टीले पनि मलाई आउन दिएन, म एमाले फुट्छ, सक्रिय राजनीति एमाले फुट्छ गर्दिन भन्न पनि पायो। एमाले फुट्छ, सक्रिय राजनीति गर्छु भन्ने मान्छेले भोलि गएर जुनसुकै परिस्थितिमा पनि ऊ अगाडि बढ्न सक्छ। त्यसको ठाउँहरू बाटोहरू थुप्रै छन्। एमाले फुट्न सक्छ एमाले लाग्छ? तपाईँ एमाले बुझेको मान्छे। अनि अब हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारी पनि जान सक्नुहुन्छ। अब चाहिँ नि न्यायालयको ढोकाहरूमा ढट्क्याउन जान्छ, चर्चा त्यो पनि छ, निर्वाचन आयोगमा जानुहुन्छ, चर्चा त्यो पनि छ, म तपाईँसँग आउँछु। अधिकारज्यू, अहिले भण्डारीलाई उचाल्ने चाहिँ विशेष गरी माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र भीम रावल अनि ईश्वर पोखरेल र कर्ण थापाहरू सबै एकातिर छन्, त्यो पो भन्दैछन् हो। खै अब बाहिर चर्चा सुन्नु भएको छ नि तपाईँले मजाले? मलाई के लाग्छ भने यो त आन्तरिक शक्ति, बाह्य शक्ति चाहिँ उत्तरी छिमेकी मुलुक चीन,
उसले उस्काइरहेछ। जवाफ दिनुहोस्। एमाले ठुलो पार्टी भएको हुनाले यसको नेतृत्व कसले गर्दैछ होला भनेर आम चासोको विषय हुनु अन्यथा म मान्दिनँ। तर अनि अमुक व्यक्तिलाई एमाले लिएर आयो भने यो हुन्छ र त्यो हुन्छ, वाम एकता हुन्छ, वाम एकता हुन्छ, वाम एकता 64% मतको सम्मान हुन्छ। वाम एकता पनि हामीले देखेकै कुरा हो। कम्युनिस्ट पार्टीहरूको बिचको एकता पनि हामीले हेरेकै हो, भोगेकै हो। मलाई के लाग्छ भने एमाले भित्र जुन खालको दरार पैदा गर्न सकिन्छ कि भन्ने दुराशयका आधारमा पैदा हुने सङ्केत केपी ओलीको विरुद्धमा यसो गर्दा हुन्थ्यो कि भनेर दुराशयका साथ गरिएका प्रचारहरू हुने उहाँहरू नै हो, एमाले विरोधीहरू नै हो, जसले केपी ओली बिनाको एमाले जसले संविधान मान्दैन, जसले पार्टीको विधान मान्दैन, 2 वर्ष कार्यकाल 70 वर्ष उमेर कसले हटाएको? केपी ओलीको शासनको लागि पनि म भन्दैछु। पार्टी र सत्ताको शासनलाई केपी ओली जे पनि गरिरहेछन्। हैन, थापा मगरजीले भनिसक्नु भयो। हैन, हजुरले कुरा पनि सुन्नु पर्यो। भन्नुहोस् त। मलाई के लाग्छ भने यो विधान अधिवेशन जुन आइरहेको छ, यो भन्दा पहिला एक त प्रक्रियागत हिसाबले नेतृत्व चयनको बारेमा छलफल गर्ने यो मौसम थिएन। एक दोस्रो कुरा, तपाईले भन्नुभएको विषय हिजो हामीले जुन गोदावरीको अधिवेशनबाट एउटा उमेर हदको कुरा गर्यौं, त्यस पछाडि त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने प्रस्ताव आएको। यद्यपि त्यो टुङ्गो गर्ने अधिकार विधान महाधिवेशनलाई मात्रै छ, हैन? अब हामीले कहाँनेर व्याख्या गर्यौं भने नेता हुनलाई, नेतृत्व गर्नलाई उमेर एउटा फ्याक्टर हो या चिन्तन र क्रियाशीलता र वैचारिक तपाईको चाहिँ अवधारणा मुख्य कुरा हो। हामीले त्यो हेर्नुपर्छ। आज हेर्नु सरदरमा कर्णन थापा र विनोद ढकालले प्रश्न भनिसके, विधान अधिवेशनसम्म यस्तै जान्छ, महाधिवेशनमा तलैदेखि 2 प्यानल आउँछ, सिधा 2 पक्षबीच प्रतिस्पर्धा हुन्छ, नभए पार्टी फुट्छ भनिसके। यो कुरामा मैले दम देख्दिनँ। किन देख्दिनँ भने केन्द्रीय कमिटीमा हामीले निर्णय गर्यौं यसलाई छलफलमा लिएर जाने, विधान अधिवेशनमा पनि लिएर जाने, महाधिवेशनमा बनाउने प्रयास गर्ने एमाले फुट्छ भनिसके। अर्को कुरा के हो भने एमाले फुट्ने त तपाईले परिकल्पना नगर्नुस्। पक्का हो, एकदम 100% म तपाईसँग कुनै बेला फेरि उभिएर पनि कुरा गर्न रेकर्ड हुन्छ। धेरै क्षति हामी अब बियर गर्ने पक्षमा छैनौं। एउटा दोस्रो कुरा, भन्नुस् त, कसैले चाहदैमा एमाले फुट्ने पनि होइन। कसैले चाहदैमा एमाले फुट्दैन, विभाजित हुँदैन। किनभने आजको सबल एमाले आजको राष्ट्रको आवश्यकता हो, हाम्रो विश्लेषण हो। अब तपाईले जिल्लामा 2वटा प्यानलमा प्रतिस्पर्धा गर्नुपर्छ। अहिलेसम्म त्यस्तो महसुस ठाउँमा परेको छैन। ठाउँमा देखिएको अब तपाईले अब 76वटा जिल्लामा तपाईले प्रतिस्पर्धा गर्नुपर्छ सबैतिर। यस्तो कुराहरूको हामीले परिकल्पना गरेका छैनौं, सोचेका पनि छैनौं। किनभने एमाले भित्र आन्तरिक एकतालाई सुदृढ गर्ने विषयमा छलफल हुन्छ, विभाजन गर्ने कुरा त कुनै हालतमा स्वीकार्य। यो अहिले एमाले विभाजनको लागि आन्तरिक र बाह्य पक्षहरू लागिरहेछन्। बिल्कुल, एमालेमा दरार पैदा गर्नको निम्ति धेरै ठूलो कोसिस गरिरहेछ। त्यसमा हामी माधव कुमार नेपाल, प्रचण्ड र माधव कुमार नेपाल लागिरहेछन् छैनन्? तपाईको विश्वास? उहाँहरूका अभिव्यक्तिहरू सुन्दाखेरिमा उहाँहरू नारायण काई शेषले गएर भेट्दाखेरि उहाँहरूलाई के लागेको छ भने भेट्नु भएको केपी ओलीले वामपन्थी एकताको लागि कोसिस गर्नु भएन, अर्को पात्र ल्याउँदा हुन्थ्यो कि भनेर यो एउटा पपुलर आजै प्रचण्डले बोलेका छन्। आजै केपी ओली सार्वजनिक खपतको लागि आजै प्रचण्डले बोले सार्वजनिक खपतका लागि बोलिने कुरा हो, हैन? यो सार्वजनिक खपतको लागि बोल्ने कुरा बन्द गर्नुपर्छ। नेपालमा वामपन्थी एकता हुन्छ भने पनि त्यो केपी ओलीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा। विद्यादेवी भण्डारी प्रचण्डको नेतृत्वमा सम्भव छैन। हैन, उहाँहरू त नेतृत्वमै आउनुहुन्न, सम्भावना छैन अहिले। श्रेष्ठज्यू, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले दूत पठाए भण्डारीको निवासमा नारायण काई श्रेष्ठलाई। किन? त्यहाँबाट कुरो बिग्रियो भनिरहेछ एमालेले। अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने नेकपा एमाले कस्तो हो भन्ने विषयमा यहाँ मैले धेरै बोलिराख्न आवश्यक पनि छैन, म ठान्दिनँ। यहाँ रविजीले भनिहाल्नुभयो, हैन? नेकपा एमालेको
स्थायी कमिटीको बैठक बस्यो, पोलिट ब्युरोको बैठक बस्यो, केन्द्रीय समितिको बैठक बस्यो। यो तीनटै बैठक बसिसकेपछि विधान अधिवेशनमा के गरिन्छ हैन, महाधिवेशनसम्म जाँदा के गरिन्छ भन्ने कुरा अहिले उहाँकै मुखराबिन्दुबाट हामीले सुन्यौँ हैन। बाहिर चर्चामा नि आएको थियो, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको। त्यसरी हेर्दाखेरि त्यो पृष्ठभूमिबाट हेर्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने अब एकातिर आन्तरिक जनवाद दिए जस्तो पनि देखिने, एकातिर अर्कोतिर यो छलफलको विषय बन्छ, यसलाई ओपन चाहिँ यो त राष्ट्रिय इस्युको विषय हो, आम नागरिकको चासोको प्रश्न छ, अधिवेशनसम्म गरिन्छ भनेर पनि भनिया छ हैन त। फेरि अर्कोतिर के हो भने निर्णय अब उहाँको हकमा चाहिँ पार्टीमा सक्रिय हुने कुरालाई चाहिँ वर्जित पनि गरेको देखिन्छ हैन। राति 12 बजे समाचार आयो नवीकरण नगरिएको, त्यसो हुँदाखेरि क्यान्सल गरेको। रविन्द्रजीले पनि अलिकता सांकेतिक कुरा गर्नुभयो उहाँले। त के भन्ने भनाइ छ हाम्रो नेपाली समाजमा भने आफ्नो थैली बलियो बान्नु, अर्कालाई चोर दोष नलाउनु भनेर भनिन्छ नि। भने जस्तै अब नेकपा एमाले भित्र आन्तरिक जनवाद कतिको धेरै छ भन्ने कुराको पनि विषयवस्तुहरू हामीले देखेकै छौँ र कतिपय सन्दर्भहरूमा पनि देख्छौँ नि त हामीले। अलिकता मूल नेतृत्वप्रति चाहिँ विषयवस्तुहरू अलिकता उठाउँदा त्यही प्रश्न सोधेको एमाले नेतालाई प्रचण्डले 36 वर्ष नेतृत्व गरेको माओवादीमा चाहिँ छ जनार्दन शर्माले बोल्यो भने के हुन्छ? अलिकता रचनात्मक प्रकारको आलोचना र टिक्का टिप्पणी गर्दाखेरि के भएको छ भन्दा अनुशासनको जनार्दन शर्माको पनि भइरहेछ, पनि परेका जनार्दन शर्माको पनि भइरहेछ हैन। अनि आजै कुरा उठेको छ अनि जवाफ दिनुस् त। जहाँसम्म नेतृत्वको विषय हाम्रो पार्टीको अनि है पार्टी अध्यक्ष कमरेड प्रचण्डको विषय जो 36 वर्षसम्म निरन्तर भन्नु भएको छ नि, नेतृत्व भन्ने कुरा एकैचोटि आजका भोलि बन्ने विषय होइन। अनि एमालेमा चाहिँ बन्ने विषय होइन, एमालेमा चाहिँ उता होइन, लामो एउटा चाहिँ हाम्रो आफ्नै खालको पृष्ठभूमि छ। नेकपा माओवादी केन्द्रको आफ्नै खालको पृष्ठभूमि छ, नेकपा एमाले कसरी बन्यो भन्ने खालको आफ्नै खालको पृष्ठभूमि छ नि हैन। चितवन महाधिवेशनमा जुन खालको अवस्था देखियो, माओवादी केन्द्रका नेतृत्वले टिप्पणी गरे एमालेको निरङ्कुशता चितवनबाट सुरु भयो भनेर लेखे बोले, अर्काको पार्टीमा किन बोल्नु पर्यो? होइन। अनि फेरि एमाले जवाफ दिए प्रचण्डले 36 वर्ष भयो त्यहाँ शासन गरेको, बोल्न सक्छौ भनेर जवाफ दिए। होइन, अनि 36 वर्ष होइन, 36 वर्ष होइन, बाँचुन्जेल पनि हुन सक्छ प्रचण्डको है। एबीसीडी हैन, हाम्रो पार्टीको सन्दर्भमा अध्यक्ष कमरेड प्रचण्ड है को विषयमा बोल्यो भने तपाईँहरू जान सक्नुहुन्छ, जवाफ आउँछ। माओवादी पार्टी भित्र आन्तरिक जनवाद यति सुन्दर ढङ्गले हुन्छ हामीले गरिराखेका छौँ है। तपाईँले अहिले पनि हेर्नुभयो भने धेरै विषयवस्तुहरू पार्टीभित्र हामीले बेअङ्गम छलफल गर्ने हामीलाई राइट छ। तर काङ्ग्रेसले भने हामीले एमाले र माओवादीले चाहिँ आन्तरिक जनवाद छ भन्नु चाहिँ गलत छ भन्छन्। काङ्ग्रेसहरू प्रजातान्त्रिक भन्छन्, माओवादी केन्द्र चलिराखेको छ। तपाईँ भन्नु न, आजसम्म पार्टी नेतृत्वको विषयमा कुनै विषयवस्तुहरू उठान हुँदा पार्टी आन्तरिक जनवादको प्रयोग गर्दाखेरि नेकपा माओवादी केन्द्रभित्र बोल्न पाएन, आफ्ना विषय राख्न पाएन। विधानसभा निर्वाचन गरेर निर्वाचन भएर आएको केपी ओली नेतृत्वलाई तपाईँले किन आलोचना गरेको त निरङ्कुश भनेर? विधान सम्बन्ध चितवन महाधिवेशनबाट भीमरावसँग पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरेर जितेर आएका केपी ओली प्रति तपाईँहरूको किन कटाक्ष? त्यसो भए किन निरङ्कुश भन्ने शब्द प्रयोग गरेको? यहाँ पनि सवाल छ। त्यो विषयवस्तु हाम्रो अलिक फरक थियो त्यतिखेर, फरक थियो किनभने अब भर्खर पार्टी फुटेको थियो, अघिल्लो पटक भर्खर पार्टी फुटेको थियो, जोस हैन, नेकपा भएको थियो, नेकपा फुट्यो फुटेन फुट्यो हो। बृहत वामपन्थीहरूको एकता र ध्रुवीकरणको प्रक्रियाबाट अगाडि बढाएर जाने हैन, ठुलो कम्युनिस्ट पार्टी बनाउने हैन, समाजवादको लक्ष्य हासिल गर्नका लागि अगाडि बढ्ने, नेतृत्व प्रदान गर्ने भनेर एउटा महान उद्देश्य राखेर अनि नेकपा बन्या थियो। नेकपा फुट्यो, किन फुट्यो भन्ने विषय अब अहिले चर्चाको विषय धेरै पुरानो भइसकेको विषय हो। त्यसकारण उहाँको अलिकता कस्तो भन्दाखेरि आन्तरिक जनवादलाई चाहिँ उपेक्षा गर्ने, प्रयोग गर्न नदिने
यो प्रकारको उहाँको चाहिँ स्थिति भएको हुनाले हामीले तत्कालीन रूपमा चाहिँ उहाँ निरङ्कुशै हो भनेर हामीले भनेकै हो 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 को अधिकारीज्यू मलाई प्रचण्ड निरङ्कुश म बोलौं केपी ओली निरङ्कुश म बोलौं लु भन्नुस् त तथ्यगत रूपमा भन्नुस् है पार्टी भित्रको लोकतान्त्रिकरणको लागि अनि हिजो अध्यक्ष नहुँदा पनि लिखित दस्तावेज प्रस्तुत गर्ने एउटा नेताको नाम हो केपी ओली। तपाईले जे बुझिरहनु भएको छ है के नेकपा एमाले भित्र जे मन लाग्यो त्यही बोल्न पाइन्छ? पार्टी निर्णयको खिलाफमा बोलिरहन पाइन्छ? त्यो माओवादी भित्र पनि पाइन्छ? कुनै पार्टी भित्र पाइन्छ? जाहेज एउटा जाहेज कुरा बोल्दा पनि लुज फोरम हो। जाहेज कुरा बोल्दाखेरि पनि बिन्दा पाण्डे हुन्छ। जाहेज कुरा भनेको पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई हामी लागू गर्छौं। निर्णय हुनुभन्दा अगाडि हामीले आफ्ना विचारहरू प्रस्तुत गर्छौं। अस्तिको केन्द्रीय कमिटीको बैठकमा 180 जनाले हामीले बोल्यौं। त्यहाँ हामीले आफ्ना कुराहरू राख्यौं। के त्यो लोकतान्त्रिक प्रक्रियाको एउटा विषयवस्तु थिएन? हाम्रा जनसङ्गठनहरूमा प्रत्यक्ष भोट हालेर निर्वाचित भएका छन् मानिसहरू, नेतृत्व बनेको छ। के हो त्यो प्रणाली? तर यो लुज फोरम होइन। कुनै पनि कम्युनिस्ट पार्टी लुज फोरम होइन। हामीले त 2 वर्षमा 2 पटक मात्रै केपी ओली कमरेडलाई निर्वाचित गर्यौं। तपाईले उठाउनु भयो, उहाँले पनि मान्नु भयो। 36 वर्षसम्म एउटै व्यक्तिले नेतृत्व गरिरहनु भएको छ। अब के हामी परिवर्तन गर्न चाहन्छौँ नि लोकतान्त्रिक विधि भनेको। अब बाँचुन्जेल 20 वर्ष केपी ओलीको पालो एमालेमा। त्यस्तो होइन, बोल्नु भएको छ त्यस्तो होइन। तर हामीले भनेको कुरा के हो भने समकालीन राजनीतिभित्र प्रचण्डले 10-15 वर्ष भन्दाखेरि उहाँले 15-20 वर्ष भनिदिनु भयो। ठिक छ। अनि तपाईले अहिलेको समकालीन राजनीतिमा अनि केपी ओली जस्तो टावरिङ पर्सनालिटी हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यो मुलुक अरु छैनन्? छन्, अरु पनि छन्, अरु पनि छन्। केपी ओली जस्तो नेतृत्व अरु पनि छन्। तर हामी चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी ओली, यो मुलुकमा केपी ओली जस्तोको टावर अरु नेताको छैन, मान्नुहुन्छ? पार्टी भित्र काम गर्ने सिलसिलामा अब एमाले भित्र गहिरिएर अब के भइराखेको छ, के छ, कस्तो छ भन्ने कुरा त मलाई थाहा भएन। तर बजारमा देखियो, तर आम मानिसको बहसको विषय बाहिरबाट देख्दाखेरि अहिलेसम्म अब पार्टीमा एउटै व्यक्ति अध्यक्ष सधैँ बनिरहने, एउटै संसदीय दलको नेता उही भइरहने, सधैँ चाहिँ नि प्रधानमन्त्री भइरहने। तपाईको पार्टीमा उपेन्द्र यादवले पनि छोडेको छैन फोरमदेखि अहिलेसम्म। त्यसरी चाहिँ नि अब एउटै व्यक्ति भन्दा पनि त्यसमा अरू व्यक्ति छैन त भन्ने जुन प्रश्न छैन, त्यो स्वाभाविक नेतृत्वले छोड्दैन छैन। अब प्रत्यक्ष रूपमा निस्किन नसकेका होलान्, उकुस मुकुस भएर बसेकाहरू छन् जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले अब सोसियल मिडियाहरूमा कतै फटफट कुराहरू सुन्नमा पाइन्छ, देख्न। अब त म झोलेबाट लेख्नुपर्छ। अब म झोले थाहा पाउनु भएको छ नि, झोले केपी ओलीले एउटा एक किसिमको प्र्याक्टिस प्रारम्भ गरिसक्नु भएको छ। म झोले हुनुपर्छ पार्टीमा, त्यही त। दायाँ बायाँ बोल्न पाइँदैन। त्यसो भएको हुनाले अब अहिले जहाँसम्म पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको केपी ओली बीचमा एउटा सहमतिको कारणले नै उहाँहरू यसरी चाहिँ नि सक्रिय राजनीतिमा विद्याजी अगाडि आउनुभएको भन्ने कुराहरू पनि अब गाईको सुन्न आइरहेका छ। सुन्नमा त्यो किन आएको त भन्दाखेरि अब सरकारले जुन काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बन्यो, यो सरकारले चाहिँ नि धेरै कुराहरू 7 बुँदे सहमति गरेर जुन सरकार निर्माण भयो, बन्यो, ठुल्ठुला दलहरू मिलेर के भयो त? त्यो यो सिलसिलामा केपी ओलीको नेतृत्व 1 वर्ष बित्यो, के भयो त? 1 वर्ष गर्दाखेरि त्यो विद्या भण्डारले पनि उठाउनु भएको छ। त्यो भ्रष्टाचार बढिरहेको छ, उहाँले पनि उठाउनु भएको छ। उहाँले पनि सुशासन छैन, अर्कोतिर त आर्थिक चाहिँ नि पार्टीमा अराजकता भयो, मुलुकमा भ्रष्टाचार भयो, कार्यकर्ताको सम्मान भएन, विचारको बहस छोडियो भन्नाले त्यो विषय उठाउनु गर्नुभएको छ। यो सबै विकृतिलाई डाइभर्ट गर्नको लागि पनि अब चाहिँ नि ओलीकै सहमतिमा विद्याजी सक्रिय राजनीतिमा आउन खोज्नु भएको हो। यो अझै पनि तपाईलाई आशंका छ मात्रै हो भन्ने चर्चा अझै पनि तपाईलाई आशंका छ। यो भित्रभित्र ओली र विद्या मिलेर गइरहेछन् भन्दा गरिराखेको छ भन्ने अझै पनि आशंका छ। यस्तो भाँडभैलो भइसक्यो, अब जस्ताको त्यस्तै जवाफ भण्डारीबाट आइरहेको छ। अब यदि चाहिँ नि हाम्रो विद्याजी पूर्व राष्ट्रपतिजी यदि सक्रिय राजनीतिमै आउन खोज्नु भएको, आत्मैदेखि आउनु भएको,
एउटा सहमतिमा अगाडि बढ्नु भएको हो भने एमाले ढिलो चाँडो फुट्ने सम्भावना रहन्छ एमाले भित्र। यदि चाहिँ नि होइन ओलीकै उसमा सरसल्लाहमा त्यो भित्री सहमतिमा बाहिरी देखावटी काम भइरहेको छ भने चाहिँ केही हुनेवाला छैन। सामसिम भएर तपाईलाई के लाग्छ रहँदै जान्छ। कुन चाहिँ मत बलियो लाग्छ? भित्री अर्कै खालको सहमति बाहिर हल्ला मात्रै हो कि या साँच्चै नै मनमुटाव हो अब यो ओली र भण्डारीको? अहिले हेर्दाखेरि त के लाग्छ तपाईलाई? अब सक्रिय राजनीतिमा आउन चाहनु भएको आफ्नै आत्मादेखि एउटा साथीहरूको सहमतिको आधारमै आउन खोज्नु भएको भन्ने कुरा देखियो। अब त्यसमा पनि अस्ति चाहिँ नि निर्णय गर्ने बेलामा पनि निर्णय गर्नुभन्दा अगाडि बैठकमा जुन निर्णयहरू भए अब त्यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ नि अब त्यहाँ त्यो भित्रका हाम्रो चाहिँ नि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अब त्यसपछि कर्ण थापा, विनोद ढकाल, सुरेन्द्र पाण्डे, युवराज गेवाली धेरै बोलेका छन्। एउटा गुटमा अलग भइसकेका थियो नि। अब गुट देखिन्छ। अब गुट देखिसकेका थियो। अब अहिले आएर फेरि सबै फर्किएर अब आफ्नो गुट छोडेर फर्किएर फेरि गएको अवस्थामा के देखिन्छ भने यो साँच्चै नै उनीहरूले भनिसके यो विधान महाधिवेशनसम्म मात्रै हो, पार्टी महाधिवेशनमा त्यो अर्को 2 ग्रुप देखिन्छ भनिसक्यो उनीहरूले। सीधा प्रतिस्पर्धा हुन्छ केपी ओलीसँग भनिसकेका छन्। अब त्यो व्यवहारले देखाउनु पर्यो। सक्छन् यो समूहले सक्छ तपाईलाई के लाग्छ? अब व्यवहारिक रूपमा ओलीसँग प्रतिस्पर्धा गर्न सक्छन् यिनीहरूले? अस्ति चाहिँ पत्रकार सम्मेलन जुन गर्नुभयो पूर्व राष्ट्रपतिले, अब राष्ट्रपतिले अब पत्रकार सम्मेलन गरेको अवस्थामा मान्छेले ओहो अब के नहुन्छ के पो गर्न लाग्यो भनेर सबैको ध्यान केन्द्रित भएको अवस्था थियो। अब त्यही दिन पत्रकार सम्मेलन सक्न साथ पत्रकारहरूले अब खोइ त अब उहाँलाई प्रश्न गर्यो, खोइ त अब के नै होला जस्तो भएर सबैको ध्यान केन्द्रित गर्नुभयो पहिला। अब अहिले यतिसम्म चर्चा भण्डारीले नयाँ पार्टी खुल्छ भनेर बोल्छिन् भन्नेसम्म भने मान्छेहरूले ठोस कुरा आएन भन्ने कुरा त त्यही भयो नि। त्यही दिन पक्कै पनि थाहा म हजुर तपाईँसँग आउँछु। श्यामश्रेष्ठज्यू, केपी ओलीको नेतृत्व 1 वर्ष भयो, मुलुकले के पायो, तपाईँहरूले हामीले के पायौँ? अब यसमा सुनिलजी म अलिक पछाडि पनि जान चाहन्छु। ल भन्नुहोस् त। 7 बुँदेबाट प्रारम्भ भएको यो अहिलेको गठबन्धनको सरकार है, अब 7 वटा बुँदा थियो। पहिलो नम्बरमा के थियो? 2 वर्ष केपी ओली नेतृत्वको सरकार, त्यसपछि बाँकी अवधि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावसम्म जाने। दोस्रोमा के थियो? संविधान संशोधन। दोस्रोमा के थियो? 7 वटा प्रदेश मध्ये 3-3टा प्रदेश लिने, एउटा प्रदेश मधेसवादी दललाई छोड्ने हो। तेस्रोमा के थियो भन्दा संविधान संशोधन गर्ने, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउने हैन, प्रोपोर्सनलबाट आउने चाहिँ पार्लियामेन्टेरियनहरूको एउटा राष्ट्रिय सभा बनाउने हो। त्यसपछि अर्को के थियो? प्रदेश सभा हैन, प्रदेश सभामा समानुपातिक तर्फको यो सिस्टमलाई हटाइदिने हो। अर्को 753 वटा गाउँपालिका, सुन्नु न, अर्को 753 वटा गाउँपालिकाहरूलाई हटाउने अनि संख्या घटाउने हैन, त्यसको संख्या घटाउने, वडा स्तरका संख्या बढाउने, यही हैन हो कि हैन? यही हो भने क्रमैसँग आउँदाखेरि के छ भन्दाखेरि यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा, शासकीय स्वरूपसँग सम्बन्धित कुराहरू यी देखिन्थे। तर आज 7 बुँदा मध्ये कुन चाहिँ बुँदा कार्यान्वयन भएको छ? सरकार निर्माण भएको छ हैन, अब हेरफेरमा चाहिँ कार्यान्वयन हुन्छ। अब यो सुशासनको कुरा छोडिदिनुस्, सुन्नुभयो नि मन्त्रीको अडियो हैन, अब भ्रष्टाचार, व्यतिथि, मन्त्रीहरूको अडियो सुन्नुभयो नि? त्यो मैले भन्नु परेन भने हैन, मैले किन भन्नु पर्यो त्यो कुरा जो आइ नै सकेको छ हैन, भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, क्याबिनेटमा भएका बालवाला मन्त्रीहरूको चाहिँ कार्यशैलीका कुराहरू, चर्ती कला हैन, चर्ती कला है। अब तपाईले अब हेर्दै जानुभयो भने हिजो आज अब बागमती प्रदेश सरकारकै स्थिति, काङ्ग्रेसीहरूको चर्ती कला, बजेट निर्माणको बेलामा देखा परेका स्थितिहरूको बारेको कुरा, किताबमै बजेट सेटिङ
अनि ठाउँमै पार्लियामेन्टमा देख्नु भएन अनि दर्जन भन्दा करिब 41 वटा विधेयकहरू चाहिँ हैन संसदको चाहिँ दर्ता भएर बसिराखेका छन् बिजनेस छैन भनेर भनिया छ कानुन बनाउनु पर्ने कुरा छ है त्यतातिर कुनै दिलचस्पी नै छैन ओली सरकार राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा उचित ढंगले बजेटको व्यवस्था गर्नुपर्ने कुरा त्यहाँ कुनै राम्रोसँग चाहिँ नि एउटा विषय चाहिँ संशोधन हुन छैन एउटा विषय चाहिँ संशोधन खोज्दैछ सुन्नु न म तपाईलाई सम्झाइदिन्छु भूमि ऐन संशोधनलाई चाहिँ केपी ओली दत्तचित्त हुनुहुन्छ हैन भूमि ऐन यो भूमि ऐनलाई अहिले उहाँलाई राम्रो चाख छ अहिले यति किन हुनु पर्यो यस्तो किन हुनु पर्यो उहाँलाई गहिरो चाख छ दालमे कुछ काला है कुरो त्यही नै हो नि है त्यसो भएको हुनाले अब स्थिति हेर्दै जाँदा कस्तो देखिने भन्दाखेरि हेर्नुस् भन्नुस् त देशमा राजनीतिक परिवर्तन जनताले ठुलो कुर्बानीका बीचबाट हैन विभिन्न प्रकारका युद्धका विभीषिकाहरू हैन उच्च प्रकारको कीर्तिमान खडा गर्दै एउटा परिवर्तन ल्याउँछ राजनीतिक रूपले हैन अब त्यसपछि सामाजिक परिवर्तन आर्थिक परिवर्तन हैन गर्नका लागि त परिवर्तित सन्दर्भमा तयार भएका जनताले तयार गरेको नेताले देशको उज्जवल भविष्य बोकिराख्ने जो जनताको आकांक्षा छ नि हैन बेरोजगारको यत्रो चाहिँ स्थिति छ दिनानुदिन मान्छेहरू चाहिँ नि हैन विदेशिएका छन् कोही मान्छेहरू तपाईको सी परीक्षा पास गरे 11-12 पढ्छन् त्यसपछि चाहिँ नेपालमा अब केही पनि हुन्न भन्ने खालको चाहिँ यो निराशा ल्याउने पनि केपी ओली यो सारा कुरा ल्याउने केपी ओली दर्जनौं होइन दर्जनौं है बन्द भएका कल कारखानाहरू रुग्न रहेका उद्योगहरू राष्ट्रिय गौरवका आयोजनाहरू हैन आर्थिक गतिविधि सञ्चालन गर्ने खालका कार्यक्रमहरू खोइ त लन्च भएको ठीक अगाडि अनि त्यसपछि केपी ओली भन्दा ठीक अगाडि भयो भनेर केपी ओली भन्दा ठीक अगाडि पुष्पकमल दाहाल प्रचण्ड पनि मुलुकको प्रधानमन्त्री थिए ठीक अगाडि सुन्नुस् सुनाइदिनुस् म एउटा कुरा भन्छु मुलुकमा स्पष्ट बहुमत जनताको बीचमा पब्लिक भर्डिकमा जाँदाखेरि जनताको बीचमा जाँदा आवधिक निर्वाचन प्रणालीका माध्यमबाट निर्वाचनमा जाँदा नेपाली कांग्रेसले पनि स्पष्ट बहुमत प्राप्त गरेको हिस्ट्री छ नेपालमा नेकपा एमाले को तत्कालीन नेकपा तर नेतृत्वका हिसाबले हेर्दाखेरि कमरेड केपी ओली उहाँले करिब 2/3 को मत सहितको यो देशको कार्यकारी प्रमुखको रूपमा रहनुभयो प्रधानमन्त्री भएर अहिले नेकपा एमाले हुँदा त्यतिखेर पनि अहिले पनि नेकपा हुँदाखेरि अहिले चाहिँ माओवादी केन्द्रले यस प्रकारको सुविधाजनक बहुमत प्राप्त नेतृत्व गर्ने अवसर कहिले पाए तर सक्दैन एमाले तर सक्दैन त्यसो भए यसको जवाब अब सक्दैन एमालेको नेतृत्वबाट वर्तमान नेतृत्वबाट यो मुलुकले काँचुली फेर्ने कुरा त 64 मा प्रत्यक्षमा 64 मा निर्वाचित 64 मा प्रत्यक्षमा 181 सिट जितेको माओवादीले सक्यो शासन गर्न भन्नेहरू पनि प्रशस्तै छन् यो मुलुकमा बहस गर्न तयार छन् 121 प्रत्यक्ष हैन सुन्नु प्रत्यक्ष र समानुपातिक गरेर तत्कालीन 64 मा अन्तरिम संविधानबाट व्यवस्था गरे अनुसारको पार्लियामेन्ट कतिको थियो त्यसपछि निरन्तर सत्तामा छ एमाले जस्तै सत्तामा माओवादी पनि छ निरन्तर छ लु भन्नुस् त सुशील जी 601 को पार्लियामेन्ट हो त्यो बेलामा अनि 121 स्थान जितेर स्पष्ट बहुमत भयो एमाले पूर्ण साथ दिएको थियो त एमाले सरकारको लागि प्रचण्डले जे गरे पनि हामी सही छाप लाउँछौँ भनेर झला थानाले भनेका थिए गडबडी गर्न खोजे छोड्यो भने ए बाबा त्यतिखेरको कुरा पनि मानिसहरूले भन्ने गर्छ के भने 64 सालको चुनावमा
माओवादीले त स्पष्ट बहुमत ल्याएकै थियो त भने जस्तो गरी कुरा स्पष्ट बहुमत ल्याएको थियो 601 हुँदाखेरि 64 पछाडी 601 64 पछाडी 300 झुक्कल बाहेक माओवादी 70 छ 301 सामान्य बहुमत चाहिन्छ 301 ल्याएको माओवादीले अनि माओवादीलाई काम गर्न सकेन गरेन 64 पछाडी 64 पछाडी आकाश झुक्कल बाहेक माओवादी सत्तामै छ सत्तामा त हामी छौं त्यसमा त छैनौं भन्ने कुरा त छैन हामी छौं नेतृत्वमा पनि पुगेका छौं बेला बखत तपाईले देखिहाल्नुभयो अलिअलि राम्रो काम गर्न खोज्यो अब रात के हुन्छ बताइदियो बारलाङ बुर्लु कुरा बुझ्नुभयो अनि पछिल्लो पनि यताउता सरे गर्ने त्यसैले कांग्रेस र एमालेलाई इरिटेसन भयो त्यसैले बताइदिए अब राम्रो काम गर्न खोज्दाखेरि यो मुलुकमा राम्रो काम गर्नका लागि अब स्पष्ट बहुमत चाहिने रछ पछि अब 84 टार्गेट भन्ने कुरा आम जनताले अब माओवादीको 84 टार्गेट हो हाम्रो टार्गेट 84 पछि पनि हो म तपाईसँग आउँछु भनेपछि अधिकारीज्यू यो मुलुकलाई बर्बाद पार्ने केपी ओली कुशासन सुशासनको नारा लगाउने भ्रष्टाचारीको अनुहार नहेर्ने भन्ने हेर्ने तिनै भ्रष्टाचारीको अनुहार र मुलुकलाई बर्बाद पार्ने केपी ओली हो म अलिकति अगाडि जान चाहन्छु यो सरकारको पहिलो प्राथमिकता देखिएको परिणाम राजनीतिक स्थिरता हो र अर्को कुरा दुईटा ठुला लोकतान्त्रिक दलहरू मिलेर मूलतः पनि हुनुहुन्छ त्यो चाहिँ बिरलले हुन्छ दुईटा ठुला लोकतान्त्रिक दलहरू हिजो सहकार्य गरेर मुलुकलाई स्थिरताको दिशातर्फ लैजाने जुन प्रयत्न भएको छ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब यो अहिलेको जुन संरचना छ पार्लियामेन्टको यो संरचनाभित्र खेलेर अवसर प्राप्त गर्न चाहने केही राजनीतिक दलहरूलाई निश्चित रूपमा छटपटी पैदा गरेको छ। सत्ता बाहिर बस्नु परेको अर्कै छ र त्यो एउटा बाहिर बसेको शक्तिले हरेक कुराको विकृतिको स्रोत अर्कैलाई देख्छ। खोइ त सात बुँदा अर्कैलाई देख्छ। खोइ त सात बुँदे कार्यान्वयन तपाईले संविधान संशोधन कार्यान्वयन संशोधनको लागि मलाई भन्न दिनु म भन्दैछु भन्नुस् त राजनीतिक स्थिरताको कुरा भयो संविधान संशोधनका लागि के पाएन कुरा अपरिहार्य हुन् भन्ने कुरा सामान्यतया राजनीतिक जीवनमा राजनीतिको सक्रिय जीवनमा आएका मानिसहरूले बुझ्ने कुरा हुन्छ। बुझ्याछन् प्रतिनिधि सभा राष्ट्रिय सभा के कम्पोजिसन छ सात बुँदे लेख्दाखेरि यी सबै कुराहरुलाई यी सबै कुराहरुलाई अर्को कुरा सात बुँदे लेख्दाखेरि पत्तो पाउनु पर्यो सभामा हाम्रो संख्या पुग्दैन सात बुँदे भनेर इम्प्लिमेन्टेसन को कुरा अनि केवल 6 महिना 8 महिनाको लागि थिएन। यस पछाडी पनि कोलिएसन सरकार बन्दै छ। आजै तपाईले संविधान संशोधन गर्ने वर्तमान पुलले भने यो कम्प्लिट भ्रष्टाचारबाट जोगिनलाई बनेको सरकार हो। यो सरकारले संसद विघटन गर्छ। केपी ओली अब यो त्यतातर्फ उद्धत छन् भन्ने वर्तमान पुलले पनि सबै कुराहरुको अब फेरि संसद विघटनको प्रयास हुन्छ। काम गर्न सकेनको जवाब के भन्नुहुन्छ? घटनाक्रमले आगामी दिनहरुले दिँदै जाने कुरा हो। हेर्नुस् बुझ्नु भएन? अब अहिले मूलतः के देखिन्छ भने राजनीतिमा अवसरवादी जुन नाङ्गो अवसरवाद हो त्यो अहिले पराजित भएको अवस्थामा छ। र राजनीतिमा म भन्छु कांग्रेस र लिच्चीबारीहरु पनि चर्चामा छ। कांग्रेस र एमाले भित्रको समीकरण लिच्चीबारी भिजिट भिसा प्रधानमन्त्रीमाथि आक्षेप गृहमन्त्रीमाथि आक्षेप होइन। अनि तपाईलाई मैले के कुरा निवेदन गर्न खोजे भने यो अहिलेको समीकरणलाई तोड्न सकिन्छ कि भनेर दिनरात राम्रो काम गर्नु पर्यो। प्रयत्न गर्नेहरू ओलीले राम्रो काम राजनीतिक स्थिरताको विपक्षमा रहेका शक्तिहरूले आफूलाई फेरि शक्तिमा लिएर आउन खोज्ने राजनीतिक प्रतिपक्षको स्वाभाविक धर्म हो। त्यो स्वाभाविक देखिन्न। हेर्नुस् अनि तपाईले धर्म प्रतिपक्षको धर्म के हो भने रचनात्मक रूपमा समर्थनीय बन्ना भइसक्यो। प्रचण्डले भनिसक्नु हो जहाँ केपी ओलीले टेक्छन् त्यहाँ भ्रष्टाचारको गहिरो हुन्छ भन्ने कुरा हो। यो
यो सब भन्ने कुरा हो। स्क्यान्डलहरू आउँछन्, आइरहेछन्। स्क्यान्डल आएपछि तपाईँको सरकारले कारबाही गर्छ, केपी ओलीको एउटै मन्त्रीमण्डलमा कारबाही गर्छ, विवादित भइरहेछन्, अरू उसको चेक काट्न आउँछ, जे कुराहरू आउँछन्, विकृतिहरू आउँछन् भने त्यसमा सम्झौता गरेर सरकारले आजै आइरहेछ, तिनलाई हेरिराख्छ भने त्यो त्रुटिपूर्ण हुन्छ। आजै आइरहेछ, तर आजै आइरहेछ निर्मम भएर सवारी साधन लाइसेन्समा ठेक्का टुक्राएर कङ्ग्रेसलाई एक भाग, एमाले एक भाग, जनताले हेरिरहेछ। बजारमा आएका सबै कुराहरूमा सत्यता म देख्दिन। अब ठेक्का टुक्राउने पनि भागभन्दा भयो। तपाईहरू जस्तो सचेत पत्रकारले पनि आजको पत्रपत्रिका हेर्नुभयो तपाईँले, एउटा वास्तविकतामा आधारित भएका कुराहरूलाई उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ, हैन? अब सरकारले काम गर्ने सन्दर्भमा यो कोलिएसनको सरकार हो, केही लिमिटेसनहरू स्वाभाविक रूपमा छन्। तपाईँले नेकपा हुँदाको कुरा गर्नुभयो, किन त्यति स्ट्रङ गभर्मेन्ट हुँदा पनि काम गर्न सकेनन् त भन्ने सन्दर्भमा त्यति बेलाको केपी ओलीको एक मात्र झन्झट आफ्नै पार्टीभित्रको तनाव थियो। हो, यो विषय पार्टीभित्रको प्रचण्डले बोलेका छन्। यो विषयमा तपाईँ सरकार चलाउनुहोस्, म बोल्दिनँ, मलाई पार्टी चलाउन दिनुहोस् भन्दाखेरि केपी ओलीले दुईटै कब्जा गर्दाखेरि पार्टी विभाजन भयो, नेकपा टुक्रा टुक्रा भयो भने आजै बोलिरहेछन्। यसमा के हो भन्नुहुन्छ भने नि, नेकपा बनिरहँदाखेरिमा नेकपा बन्नु आफैमा भावनात्मक हिसाबले सकारात्मक कुरो भए तापनि यसमा पर्याप्त होमवर्क हुन सकेको थिएन, घटनाक्रमले त्यसलाई बताउँछ। र एउटा दोस्रो कुरा, म पनि त्यो बेलाको केन्द्रीय कमिटीको सदस्य हुँ, मलाई पनि राम्रोसँग थाहा छ कि हरेक दिन केपी ओलीलाई मात्रै आक्रमण गर्ने, हरेक दिन। त्यो त पछिल्लो समय, यही त म भनिरहेको छु, तपाईले पछिल्लो समय थाहा पाउनुभयो, जति बेलादेखि केपी ओली प्रधानमन्त्री हुनुभयो, अनि पार्टी चलाउने नाउँमा, सरकार चलाउने नाउँमा, हामीसँग पर्याप्त कन्सल्टेसन भएन भन्ने नाउँमा सरकारलाई असफल पार्ने, कमजोर बनाउने, केपी ओलीलाई कमजोर बनाउने काम भयो। त्यो बेला माधव र प्रचण्डले गरे, अहिले त देउवा सुतेर बसेका छन्, केपी ओलीले काम गर्न सकेका छैनन्। यही त मैले भने तपाईँलाई, मुलुकमा केही भएको छैन, क्षमता हुनु पर्यो, मुलुकमा केही भएको छैन भन्ने कुरा हुँदै होइन, केही कुराहरू भएको छ, सकारात्मक हिसाबले अगाडि बढेका छन् र त्यो पुरा हुने कोर्समा छन्। घुस लिने, घुस जेब्रा कलरको ब्यागमा घुस लिने मन्त्रीलाई ठाउँको ठाउँ कारबाही गर्नु पर्यो, होइन? पर्यो, त्यो त हामीले पनि भनिरहेको, अर्कोलाई उन्मुक्ति हुनु भएन। थापा मर्जी तपाईँ के भन्नुहुन्छ? 1 वर्ष केपी ओलीको यो मुलुकमा शासन चलिरहेछ, 1 वर्ष पुरा भयो। हाम्रो के हो भने नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नुभन्दा अगाडि अब जुन बालुवाटारमा एउटा छलफल भयो, त्यो छलफलमा उहाँहरूले अब किन बन्न पर्यो त काङ्ग्रेस र एमाले बिचमा सरकार भन्दाखेरि हामीले अब महत्त्वपूर्ण गर्नुपर्ने कामहरू धेरै छन्। 1 नम्बरमा सुशासन, अब चाहिँ आर्थिक सुधार र त्यसपछि भ्रष्टाचार नियन्त्रण, अनि त्यसपछि संविधान संशोधन। अब यो महत्त्वपूर्ण काम गर्नको लागि अब चाहिँ नि हामीलाई साथ दिनुहोस् भन्दाखेरि हामीलाई पनि ठिकै लाग्यो। जसपा नेपालले पनि संविधान संशोधन गर्नुपर्छ, अब त्यो सुशासन हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने आवाज उठाइराखेको र मिल्दोजुल्दो भएको हुनाले हामी जसपा नेपालले पनि हामी सरकारमा अहिले सामेल हुँदैनौँ, तर समर्थन दिन्छौँ भनेर 1 वर्षसम्म समर्थन दिएर हामीले हेऱ्यौँ। तर कुरो अर्कै छ, तर हेरेपछि प्रचण्डले मैले तपाईँको पार्टी मैले फुटाइदिएको हो भनेर भाषण गरे भनेर सुशासन यादवले तुस पोख्नको लागि ओलीलाई साथ दिएको भनेर पनि सुशासनमा सुशासन भयो। त्यसपछि भ्रष्टाचार दिनका दिन बढ्दै गयो, उतातिर तपाईँको भुटानी शरणार्थी काण्ड सम्पन्न हुन नपाउँदै यतापट्टि भिजिट काण्डहरू चाहिँ भिसा प्रकरण फेरि सुरु भयो। अब अहिले फेरि मन्त्रीहरू मुछिए, पोखराको लिच्चीबारी सुनिरहनु भएको छ, लेनदेनको कुरा त्यसरी नै आयो। अब टिकापुरको आइरहेछ, अब हाम्रो फेरि छलफल भयो। अब एकातिर त्यस्तै देखियो, अर्कोतिर हाम्रो प्रचण्डजी अब सरकारमा हुँदैमा त्यस बेलामा उहाँले चाहिँ नि प्रष्ट भाषण गरेर के हिँडिदिनु भयो भने जसपा नेपाललाई भनेर एउटा चाहिँ नि एउटा गौरव साथ भाषण गरेर बाहिर हुनाले यो सरकार एक प्रकारले हेर्दाखेरि यो सरकार ठिक छैन, यो सरकार असफल भयो। अब यो सरकारले हामीले हिजो प्रतिबद्ध गरेका कामहरू केही पनि
गर्न सकेनन्। त्यसो भएर यो सरकार असफल भइसकेको छ। हामी चाहिँ नि सरकारबाट फिर्ता हुनुपर्छ, यस्तो सरकारलाई बोकेर हिँड्नु हुँदैन भन्ने लागेर जसपा नेपालले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको अवस्था। तर कुरो अर्कै सुनिन्छ। हजुर, कुरो अर्कै सुनिन्छ। पार्टीको विषय अदालतमा छ, ओलीले मिलाउँछन् कि भनेर आशामा बसेका थिए, त्यो सम्भावना नभएपछि यादवले सरकारलाई दिएको समर्थन छोडे भनिरहेछन्। त्यो त बाहिर मिडियामा अब अथवा बाहिर आएको हल्लाहरू त्यो बेग्ला आफ्नो ठाउँमा छ। तर आन्तरिक हाम्रो जे जति सल्लाह भयो, अब हाम्रो चाहिँ नि अब सचिवालय बैठक बस्यो, त्यसले पनि निर्णय गरेको छ अब यसरी जाने भन्ने कुरा। कार्यकारिणी समितिको बैठक बस्यो, केन्द्रीय समितिको बैठक बसेर सबै बैठकबाट अब यति यति कारणले यो सरकार असफल भयो, त्यसकारण चाहिँ नि यो चाहिँ नि फिर्ता लिनुपर्छ भन्ने कुरा अब चाहिँ नि सबै भइसकेपछि नै यो फिर्ता लिन्छ। 1 वर्ष केपी ओलीको कस्तो होलो भन्नुहोस् त। अब 1 वर्षको शासन केपी ओलीको यो मुलुकमा 1 वर्षको शासनमा त हिजो प्रतिबद्धता गरेका कुराहरू कति भयो? शासन दिन्छु भनेको कुरा त्यो गर्न सक्नुहुन्न। सुशासन होइन, कुशासन भयो, कुशासन आयो, आर्थिक सुधार केही पनि भएन। अब त्यसपछि गएर तपाईँको चाहिँ नि यो भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गयो। सारा अहिले हेर्दाखेरि दर्जनभन्दा बढी मन्त्रीहरू चाहिँ नि सबै भ्रष्टाचारमा मुछिन पुगे। कारबाही गर्न केही पनि सकेनन्। अब त्यसपछि संविधान संशोधनको कुरा उहाँले त के भनिदिनु भयो एउटा कार्यक्रममा भाषण गर्ने क्रममा प्रधानमन्त्रीजीले, अब संविधान संशोधन अब 87 सालपछि हुन्छ भनेर बोलिदिनु भयो। भनेपछि अब यो सरकार सफल भयो कि असफल भयो? त्यसो भएको हुनाले यो सरकार पूर्ण रूपमा असफल भयो। यदि नैतिकता छ भने नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिएर बस्नुपर्ने हो। अब केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिएर बस्नुपर्ने अवस्था हो। संसद विघटन हुन्छ भने आजदेखि संसद विघटन हुन्छ भने चर्चा सुरु भएको छ। राजीनामा होइन, संसद विघटन हुन्छ। फेरि वर्तमान पुलले बोलिसके। अब पटक पटक चाहिँ नि अब संसद विघटन गर्ने, अब आफ्नो आयु लम्बाउने प्रयास गर्ने, जनतालाई थिचोमिचोमा राख्ने, भ्रष्टाचार बढाउँदै जाने, अब व्यथितिसँग मुलुक चलाउन खोज्ने, यस्तो हो भने त अब जनता पनि चुप लागेर बस्दैन होला नि त। अब हिजो तपाईँ हामी सबैले छर्लङ्गै देखेको संसद विघटन हिजो पनि गर्नुभएको, दुवै पटक चाहिँ गर्नुभएको, र पछि चाहिँ नि त्यो संसद विघटन भएको ठिक भएन भनेर यो एउटा सर्वोच्चबाट जुन आयो त्यसबाट सोझिएको हो नि मुलुक। त्यसो भएको हुनाले अहिले पनि संसद विघटन गर्ने सपना होला सायद उहाँको। आफ्नो आयु केही नभए पनि 1 वर्षको लागि हो भने बढाउन पाइन्छ कि सकिन्छ कि भन्नेतिर होला। त्यसो भएर उहाँले धेरै प्रकारको जाल झेल षड्यन्त्र चाहिँ गरिरहनु भएको छ केपी ओलीले, प्रधानमन्त्रीले। अब यो जाल झेल षड्यन्त्रको दिन पनि अब करिब करिब समाप्त भइसकेका छ। सबैले बुझेको छ, नेपाली कङ्ग्रेसले पनि बुझिसकेका छन्। त्यसकारण तपाईँले आज यो भू ऐन संशोधनमा चाहिँ फरक प्रस्ताव राख्नुभयो होइन? त्यही त आज दर्ता गर्नुभएको छ। यो खेल अर्कै हो भनेर दर्ता भएको छ। यो खेल अर्कै हो। यो यति धेरै उपेन्द्रको चिन्ता चाहिँ किन यो भूमि सम्बन्धी विधेयकमा? यस्तो छ, किन यो भूमि सम्बन्धी विधेयक चाहिँ नि जनताको हितमा छैन, मुलुकको हितमा छैन। भूमाफियाहरूलाई पोस्ने काम गर्ने किसिमले यो अगाडि बढेको छ भनेर हामीले धेरै छलफल विज्ञहरू राखेर पार्टीको नेताहरू बसेर अब हाम्रो चाहिँ नि अब संसदीय नेताहरू बसेर चाहिँ धेरै छलफल गरेपछि 10 वटा सुझाव हामीले दियौँ। 10 नम्बरसम्मको लेखेर यो बुँदा जनताको हितमा छैन, यो बुँदाहरू चाहिँ नि अब यो भूमि सम्बन्धी विधेयकमा सरकारलाई उपेन्द्र यादवको पार्टीले साथ दिँदैन। सुधार भयो भने दिन्छ, दिँदैन भन्ने होइन। सुधार भयो भने मात्रै दिन्छ। सुधार भएन भने जस्ताको तस्तै फेरि विधेयकको रूपमा जुन आइरहेको छ, दर्ता भइरहेको छ, त्यसलाई जस्ताको तस्तै जसपा नेपालले अब सहयोग चाहिँ गर्दैन, समर्थन चाहिँ गर्दैन। अन्तिममा छु श्याम श्रेष्ठज्यू, सरकार बदलिन सक्छ अब प्रचण्डको प्रस्तावकको प्रधानमन्त्री डाक्टर शेखर कोइराला? म प्रश्न भन्न चाहन्छु। प्रश्न भन्नुहोस् त। पहिलो कुरा, वर्तमान सरकारको नेतृत्व यो 1 वर्षको समयावधि जो हामीले देख्यौँ, उहाँले अख्तियार गर्नुभएका सरकारले लिएका निर्णयहरू, गर्नुपर्ने कामहरूको सन्दर्भमा पूर्णतः असफल हुनुभयो केपी ओली। पूर्णतः र नैतिकताका दृष्टिकोणले उहाँले अब राजीनामा दिँदा उपयुक्त हुन्छ।
किनभने देशमा यो प्रकारको निराशा, यो प्रकारको चाहिँ चिन्ता चासो आम जनताको बिचमा जुन देखा परेको छ, यो व्यवस्थाका कारणले नेपालमा कुनै पनि नागरिकले अवसर पाउँदैन है। शान्ति, सुव्यवस्था, अमन चयन, सुशासन केही पनि छैन, केही छैन भन्ने जस्तो भएको छ। यो प्रकारको सेन्टिमेन्ट, मनोविज्ञान र व्यावहारिक रूपले पनि त्यो कुराको फिलिङ्स गर्ने वातावरण वर्तमान प्रधानमन्त्रीको कार्यशैलीबाट स्थापित हो। त्यसकारण एउटा विषय यो। अर्को कुरा, अब जहाँसम्म हामी प्रतिपक्ष पोजिसनमा छौँ, यहाँ कतिपयलाई लागेको छ अब सत्ताबाट हटिसकिसकेपछि फेरि सत्तामा जाने या सरकारमा जाने अभिप्रायले चिन्ताले ग्रसित छन् प्रचण्ड अपोजिसन पार्टीले यो प्रकारको चाहिँ गतिविधि गरेको छ भन्ने सत्तारूढ राजनीतिक दललाई त्यो लागिरहेछ, राजनीतिक रूपले पूर्वाग्रही भएर अनि किन उचाले त पक्ष मूलत नेतृत्व गर्ने नेतृत्वबाट यो प्रकारको आक्षेप अथवा भनाइहरू अलि शेखर कोइरालालाई खुमलटारमा बोलाएर किन उचालेर पठाएको, उता विद्यालय भन्नाले पनि भेटुस् अनि कुरो परिपक्व हुन्छ भनेको भनिराखेका छौँ। अनि नेकपा माओवादी केन्द्र 84 सम्म सरकारमा जाँदैन, बरु शेखरलाई प्रधानमन्त्री बनाउँछौँ, शेखरलाई प्रधानमन्त्री बनाउँछौँ। अरू त त्यो यो विषय जानकारीको विषय भएको विषय भएन, शेखरले भनिसके। तर फेरि कुरा के हो भन्नुहुन्छ भने वर्तमान नेतृत्वबाट यो मुलुक चल्दैन। यो प्रक्रियाबाट जाने हो भने अनि लोकतन्त्र, अहिलेको समावेशी लोकतन्त्र पनि भन्न सकिन्छ, संघीय व्यवस्था नै धरापमा जान सक्छ। यो अलिकता आक्रोश छ, आवेग छ। त्यो ओलीले गर्दाखेरि केपी ओलीको कारणले बढेको छ, केपी ओलीको कारणले ग्राभिटी घटेको छैन, केपी ओलीको कारणले, केपी ओलीकै कारणले। त्यसकारण यो भएको हुनाले वर्तमान प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा दिने अनि कसलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री कसलाई बनाउने पनि उहाँहरूले नै बनाउनुहुन्छ, बनाउनुहोस्, हामीलाई केही दिलचस्पी छैन भनेपछि ओली गएपछि शेरबहादुरले यो मुलुकमा ठिकठाक शासन गर्छ, अगाडि बढिराख्ने हो भने यो मुलुकले ओली पछि पाउँदैन, अनि देउवाबाट अपेक्षा गर्ने शासन पाइँदैन, देउवाबाट अपेक्षा गर्ने निर्मूल हुँदैन, देउवाबाट केही पनि हुँदैन, उही कोरा कल्पनाको एउटा बखान गरे जस्तो मात्रै हुन्छ। शेरबहादुर देउवाबाट पनि केही हुँदैन, केही पनि हुँदैन। त्यसपछि त माओवादी सत्तामा जान सक्दैन, काङ्ग्रेस एमालेकै बहुमत छ, देउवाले पनि केही गर्न सक्दैन, देउवाले पनि केही गर्न सक्दैन। तर वर्तमान सरकारको नेतृत्वबाट यो मुलुक चल्दैन, अब केपी ओली बाहिरिनु पर्यो, धरापमा जान्छ। यो व्यवस्थाप्रति मानिसहरूको चाहिँ के हुन्छ, वितृष्णा। अनि त्यसपछि के हुन्छ, त्यसपछि यही हो नि, सडकमा देख्नु भएन है, भनेपछि व्यवस्थामाथि नै चुनौती खडा गर्दैछन् केपी ओलीले शासन गरेर। लु भन्नुहोस् अधिकारीज्यू, व्यवस्था दुईटा कुरा भनी हुन्न जस्तो लाग्यो। एउटा कुरा लोकतान्त्रिक प्रणालीको विकल्प अर्को व्यवस्था हुन सक्दैन, त्यसमा हामी प्रष्ट हुनुपर्छ। दोस्रो कुरा, तर ओलीको कारणले हुँदैछ। दोस्रो कुरा, केपी ओली बाहेकको जोसुकैले पनि सरकार सञ्चालन गरे पनि हुन्छ भन्ने अभिव्यक्ति कस्तो लाग्यो, मूलतः केपी ओली विरोधी सेन्टिमेन्ट हो। दोस्रो कुरा। तेस्रो कुरा, यो सरकारले राजीनामा दिइहाल्नुपर्छ भन्नुको अर्थ हामी पनि सरकारमा जान पाए हुन्थ्यो, होइन भनिसक्नुपर्छ श्रेष्ठले, अथवा 84 अघि 1 मिनेट म भन्छु, सिंहदरबारमा मलाई भन्न दिनुहोस्, भन्नुहोस् त। अथवा यसले पनि स्थायित्व दिन सकेन, अस्थिरताको चक्रव्यूहमा मुलुक फसोस् भन्ने हिसाबले कहीँ न कतै आएको अभिव्यक्ति हुन सक्छ। तर अर्को कुरा पनि तपाईँलाई जोड दिएर भन्न चाहन्छु, भन्नुहोस् त। मुलुकमा केही पनि भएन भन्ने यो निराशावादी चिन्तन हो। त्यही परिरहेको छ जनतालाई। आज तपाईँले सकारात्मक पक्ष देख्नु भएकै छैन, के भन्नुहोस्, हेर्दै हेर्नुहुन्न, भन्नुहोस् त। कर्णालीको एउटा सुदूर जिल्ला, विकट जिल्ला आज राष्ट्रिय राजमार्गसँग जोडिएको छ। हुम्ला देशको वैदेशिक मुद्रा सञ्चित बढ्दो छ,
विगतको भन्दा हामीले हेर्यौं कर उठेको छ, बढी मात्रामा उठेको छ। जनताले के पाए? एउटा लर्खराइरहेको अर्थतन्त्रलाई मजबुत लयमा लिएर आउने कुरा भएको छ। नागरिकमा निराशा भन्दा निर्यात छैन, निर्यातमा वृद्धि भएको छ। नागरिकमा निराशा भन्दा केही छैन, के पाए नागरिक? अब यो निराशा भन्ने चिज भ्रष्टाचार घटेको छैन हैन। तपाईले यहाँनिर कहाँनिर बुझ्नु पर्यो भने कस्तो पार्नुस् त सम्पूर्ण रूपमा अनि अहिले सबै समस्याहरू समाधान भए होइन, तर समस्याहरूको समाधान गर्ने मार्ग प्रशस्त भएका छन्। दुईटा प्रतिपक्षले भन्नुभयो केपीओले राजीनामा दिनुपर्छ भन्नुभयो, दुईटा प्रतिपक्षले के गर्ने? किन दिने राजीनामा? सम्भावना छैन छैन र यो कोलिएसन अझै मजबुत भएर जान्छ। केपीओले अझै नेतृत्व गर्नुहुन्छ। यसमा कसैलाई दुई मत छैन, कसैलाई अब डाहा ईर्षा हुन्छ भने त अब हामीले भन्न सक्ने कुरा केही भएन। तर केपीओले राजीनामा दिने सम्भावना छैन, सधैँ छैन। यो केपीओलेको ट्रम्प पछाडिको यो समीकरण मजबुत भएर जान्छ। मुलुकलाई निकास दिने अझै प्रयत्नहरू हुन्छन्। अन्तिममा थापा मर्जी तपाईँ के भन्नुहुन्छ? अन्तिममा त अब अघि नै पनि भनिसक्नु। अब यो सरकारको आयु धेरै छैन। अब यो सरकारले तुरुन्तै अब राजीनामा दिएर बाटो खुल्ला तर के गर्ने? देउवा र ओलीले चाहेन भने कसैको के लाग्दैन, संख्या पुग्दैन, के लाग्छ? त्यसकारण चाहिँ नि अब हुन त शेरबहादुर देउवा र ओलीको आन्तरिक मन मिलिन्जेल कसैको के लाग्दैन, बोलेर के लाग्दैन। जति शेखरहरू उफ्रे पनि मत पुग्दैन, संख्या पुग्दैन, के गर्ने? तर बिस्तारै बिस्तारै अब चाहिँ नि त्यो कङ्ग्रेसभित्र जुन कुराहरू निस्किरहेका छ त्यसले चाहिँ गडबडी गर्न सक्यो भने सम्भावना छ। बिस्तारै बिस्तारै अब चाहिँ नि मूर्त रूप लियो भने अब कङ्ग्रेसको साथीहरू जुन माननीय यसरी भन्नुहोस् न, यता विद्यादेवी भण्डारी उता शेखरले के गर्यो भने सरकार ढल्यो, नभए ढलेन, ठ्याक्कै समय सक्यो। छलफल तिनैजनामा राजनीतिमा असम्भव भन्ने छैन, सम्भावना छ। समय सक्यो। तपाईँहरू तिनैजनालाई यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी उपराष्ट्रपति राष्ट्रपतिको सक्रिय राजनीति, त्यस उप उठेको विषय र बहस र त्योसँगै केपी ओली नेतृत्वको सरकार र त्यस उप उठेका विभिन्न टीका टिप्पणी र आलोचना सुशासनका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री श्याम श्रेष्ठ कुशल र त्यसैगरी जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।